दसैँ आउन 15 दिन बाँकी छ के गर्ने होला गोजीमा सुको पैसा छैन घर कसरी जाने होला ल सम्झी आज तपाईँ घर जाँदै हुनुहुन्छ हामीलाई अहिले के गर्न पर्यो बाइक बुकिङ गर्न पर्यो अब कहाँसम्मको लोकेसन हालेर कहाँबाट जाने पर्यो भन्दाखेरि चाहिँ अनि अब दसैँ आइसकेपछि त अब के गर्ने होला खर्च कसरी जुटाउने होला होइन व्यवहार कसरी टार्ने होला भन्ने फिल हुन्छ अनि यस्तो भइसक्यो रहेछ भित्रको त गेडिङ गइसकेको रहेछ ल निकाल्नै गाह्रो हुन्छ क्या त हैस निकाल्न नसु भयो ए बेरिङ फुटिसकेको रहेछ बेरिङ छुट्टै मन लाग्थेन चाँडै आउँ पर चाँडै यस्तो बनाइसकेको छ निकालेर त्योवाला पनि छ है यो सिङ्गलवाला यो छ सो वेलकम ब्याक सिपो असल युट्युब च्यानल सो आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ त्यहाँ तपाईँहरूको चाहिँ कति बजे हेर्नुहोस् त यहाँ भनेको चाहिँ अहिले ठ्याक्कै 3:30 भइसकेको छ के अरे अनि टक्क भनेको आज चाहिँ ड्युटीतिर निक्लिनु लागेको 3:30 बजिसकेको छ के अरे अनि टक्क यता साइकल पसलतिर आएको छ आज रुमबाट इन्ट्रोडक्सन नदिएको यता साइकल पसलबाट चाहिँ इन्ट्रोडक्सन दिइरहेको छ र आज के भयो भन्दाखेरि चाहिँ अब के भयो आज के भयो सिल्भेरिङ गयो सिल्भेरिङ गयो है अस्ति पनि तपाईँले फोलेर हेरेको होइन यो हेरेको पो हो त हेरेको मात्र फेरेको थिएन नि त होइन हजुर हजुर होइन फेरि कत्तो चाहिँ भनेको फेर्न त अरू पसलहरू गर्छ जस दाइले अस्ति चाहिँ हेर्नुभएको थियो आज चाहिँ अब फेर्ने लागेको यो सिल्भेरिङ होइन उपचार गर्नु त अन्त लाग्छ दाइले नि हान्न पाएको बेला त ओडा हान्छ नि ओडामाथि गफ हान्छ नि दाइले पनि होइन हामी भने यस्तै गफ भने त्यो भने जस्तो साथीहरू र आजको इन्ट्रोडक्सन भनेको चाहिँ मैले यहाँ साइकल पसलबाट आएर दिएको अब यति साइकल बनाएर जानुपर्ने हुन्छ टक्क अनलाइन पाउनुपर्ने हुन्छ र आजको मौसमको कुरा गऱ्यो भने चाहिँ अब बाहिर यस्तो छ अब पानी पर्ला जस्तो भइसकेको छ के अरे जुत्ता लाएर आएको छु अब जुत्ता ठाउँमा चाहिँ चप्पल लाएर काम गर्नुपर्ने हुन्छ जब साइकल पाउनुहोस् पहिला अनि 3:30 भइसकेको छ भिडियो अपलोड पनि भइसकेको छ 5 बजेको सेड्युलमा छ के अरे र आजको इन्ट्रोडक्सन चाहिँ मैले यहाँबाट किन के चाहिँ छैन होइन म दिन्छु नि भाजी धुलो मैलो पहिल्यै झारिदिनु पऱ्यो नि तिम्रो चाहिँ धुलो मैलो च्याप्प झारेर अनि टक्क पुछपास बनाएर टिलिक्क टल्काउनु पऱ्यो नि त तपाईँको यहीँबाट लिएर गइसकेपछि त गर्नु पऱ्यो नि उपचार ल साथीहरू अनि आज चाहिँ तपाईँहरूलाई जहिले पनि मैले साइकल पसलमा आएको मात्र हुन्छ साइकल पसलको चाहिँ आज के देखाउन गइरहेको छु तपाईँहरूलाई भन्दा चाहिँ 20% दसैँको उपलक्ष्यमा चाहिँ 20% तपाईँहरूले चाहिँ डिस्काउन्ट पाउनुहुन्छ जुन तपाईँहरूले चाहिँ पठाउकुटमा अथवा फुटमाडौँ भोज जुनसुकै पनि अनलाइन काम अथवा फिटनेसको लागि होइन एक्सर्साइजको लागि जे सुकेको लागि पनि तपाईँहरूलाई चाहिँ यदि साइकल चाहिएको छ न्यू फन्डमा न्यू साइकल चाहिएको छ भने तपाईँहरूले यहाँनिर आउन सक्नुहुन्छ यो नपु डोबाटोनिरको नायक साइकल स्टोर सकेर तपाईँहरू चाहिँ यहाँनिर आउन सक्नुहुन्छ अनि अब कस्तो कस्तो साइकल छ भन्दाखेरि चाहिँ एउटा जिटिएको छ AMT 650 यो कतिको दा यो 35,000 ल 35,000 यो छ 35,000 छ जस तपाईँहरूलाई चाहिँ म प्राइस भन्दिनँ होइन यस्तो देखाइदिन्छु मात्र तपाईँहरूले चाहिँ आएर लिएर जान सक्नुहुनेछ यस्तो साइकल त्योवाला पनि छ है यो सिङ्गलवाला यो छ ल यो छ अनि त्यही दसैँको उपलक्ष्यमा चाहिँ अब दाइले चाहिँ 20% दिनुभएको छ डिस्काउन्ट र यदि मेरो भिडियो थोरो आउनुहुन्छ र मेरो नाम लिएर आउनुहुन्छ भने तपाईँले त्यसमा पनि प्लस 20% पाउनुहुन्छ भन्दाखेरि त 40% हो कि नै दाइ ल यस्तो बनाइसकेको छ निकालेर अब यसमा के फेर्ने भन्दाखेरि के हो यो खासमा कप भने यो ए यो कप र त्यो कप छुट्टा छुट्टै हुने हो देख्दा उस्तै उस्तै भनेको छुट्टै छुट्टै रहेछ ल यो फेर्न भने के मास्को एमएससिओ मास्को हुन्छ कि के हुन्छ मास्को हो अगाडि पछाडि दुइटै गरेन फाइनली साथीहरू साइकल चाहिँ रेडी भइसकेको छ अनि हाम्रो मेन कुरो साइकलमा धेरै बिग्रियौँ भनेको चाहिँ पेग चेन झुप्पा हो तर यो त बिग्रेको छैन है मेरो अहिलेसम्ममा बडी बिग्रियौँ भनेको चाहिँ यो हो अथवा यहाँको सिल्बे यो बेरिङ भयो बेरिङ घाट अनि यहाँनिरको यो बेरिङ अब देख्नु भएको कतिचोटि मैले फेरिसकेको छु अनि पछि गएर मेन भनेको यो चेन पकेटहरू यो चेन मेन बिग्रिन यहाँको भयो अनि यही झुप्पा मात्र क्या यति झुप्पा अनि यति मात्र झुप्पा यति झुप्पा र यति झुप्पा बिग्रिन भने धेरै ल साथीहरू भनेको 3 बजे आएर साइकल बनाएर यताउता भिडियो सिडियो पोस्ट गरेर टक्क टक्क कामहरू सघाउँदा चाहिँ ठ्याक्कै अहिले भनेको चाहिँ 3:30 भइसकेको छ अब चाहिँ अनलाइन पढ्न लागेको के अरे होइन अब मौसम भने अब यस्तै छ अब पानी कति पर्छ थाहा छैन पर लगाइसकेको छ अब केही छैन नपर्दैको राम्रो हो सकेसम्म अब पर्छ त अब के भन्ने हो र होइन हेलो ब्रदर के छ अर्डरमा हो जामा हो मासतिर फ्याक्ट्री बिरियानीतिर
आजको भिडियोमा चाहिँ के भन्न खोजे भने मैले तपाईहरुलाई जस्ट दशैं आइसकेको छ अब 15 दिन बाँकी छ सो सबैलाई एडभान्समा चाहिँ ह्याप्पी दीपावली है त सबैलाई र दशैं आउँदै छ दशैंको बारेमा चाहिँ अब मैले तपाईहरुको लागि एउटा स्किप लेखेको छु है सुन्न चाहनुहुन्छ अहिले भन्दिन म एकछिनमा भन्नेछु है सो हतार नगर्नु होला ल फाइनली हिजोको आज भइसकेको छ के र आज भनेको चाहिँ ड्रेस अप चेन्ज भइसकेको छ अनि हिजोको भिडियो चाहिँ यहीँनिर स्थगित गरेको थिएँ र आज चाहिँ अनलाइन बन्न परेन 2 बजे आएको थिएँ अनि सस्पेन्ड भएको थियो 3:30 बजे भएको थियो अनि सस्पेन्ड चाहिँ खुलिसकेको छ र आज सर्वप्रथम चाहिँ ह्याप्पी दशैंका साथै म चाहिँ अब सम्धीलाई बिदाई कार्यक्रम गर्दैछु र भन्नाले केही समयको लागि जस्ट मेरो भिडियो हेर्नु भयो आउनु भयो कन्ट्याक्ट गर्नु भयो भेट्यौँ हामी होइन हुँदाहुँदै पठाउँ फुटमा जोइन पनि हुनुभयो हप्ता 10 दिन जति काम पनि गर्नुभयो र आज आएर चाहिँ उहाँ चाहिँ अब इमर्जेन्सी काम परेर चाहिँ घर जाँदै हुनुहुन्छ त्यही हो मैले भन्छु के भन्छु भन्दाखेरि माया नमार्नु होइन कम्प्लिटै गर्नु भन्नाले के भन्नु खोज्यो नि सम्झे होइन नआउनु नि अब काम परेर जानु भएको अब कामै काम भएर होइन यताउता भन्न सकिँदैन नि त अब अहिले सँगै छ भोलि कहाँ हुन्छ ड्रिम कुरा जाने बेलालाई चाहिँ मैले के हानिदिन्छु भन्दाखेरि नि यहाँ चटपटी हानिदिएर पठाइदिन्छु ल चटपटी हो एक मुख भयो नि अनि त जोर खुल्ला बनाउनु भएको हुन्छ नि भाउजू अनि त्यही नै साथीहरू र आज चाहिँ अब हिजो सम्धी जाँदै हुनुहुन्छ अनि शोभायात्रा है साथसाथै शोभायात्रा तपाईँलाई धेरै धेरै उहाँ पुगेर चाहिँ फोन गर्नु होला बाटो बाटोमा फोन गर्नु त्यही तपाईँले फोनै गर्नुहुन्छ क्या मैले फोन गरेँ मात्र रिसिभ गर्नुहुन्छ न फोनै गर्नुहुन्छ त्यसरी चाहिँ मलाई छानेर यता राख्नु ठिक छ त्यो राम्रो हो र सम्झिला ढिलो भइसकेको छ कहाँबाट आएको कुरा त्यो हो त्यो हबुले चाहिँ टिकट काटिसकेको छ अनलाइनबाट फल्तीबाट चाहिँ टिकट काटिसकेको छ यहाँबाट बिटा मोडसम्मको अब ऊ चाहिँ यहाँबाट बादशाह पोखरीसम्म जान्छ बसपारसम्ममा 3:30 बजे चाहिँ बसपारमा गाडी छुट्छ ऊ 3 बजे यहाँ अल्मलिरहेको छ अब उसलाई चाहिँ यहाँबाट त्यहाँ बसपारसम्मको पठाउ बुकिङ गरेर अनि उसलाई त्यहाँ पठाइदिनु पर्ने छ र उसले चाहिँ त्यहाँनिरबाट गाडी पक्रेर घर जान्छ र भन्दै आज भन्दै म 10-15 दिनभित्र आएर फेरि अर्को भ्लगमा आउनेछु होइन सबैजनाले माया गरिराखिदिनु होला त्यही नै ल मेनी ह्याप्पी दशैं एउटा ल तिमीलाई एउटा मैले सुनाइदिएँ सायरी के सुनाइदिएँ नि हुन्छ मेरो तर्फबाट सुना दशैँको उसलाई चाहिँ एउटा तिमीलाई सायरी सुनाइदिएँ भाउजू होइन सुन्यो एउटा सुन है भाउजू दाइहरू मेरो सायरी है सबैलाई मेरो सायरी है के छ नि दशैँ आउन 15 दिन बाँकी छ के गर्ने होला दसैँ आउन 15 दिन बाँकी छ के गर्ने होला गोजीमा सुको पैसा छैन घर कसरी जाने होला गोजीमा सुको पैसा छैन घर कसरी जाने होला ल सम्झि आज तपाईँ घर जाँदै हुनुहुन्छ मसँग गोजीमा सुको पैसा छैन घर कसरी जाने होला तपाईँसँग पैसा त छैन मलाई थाहा छ त्यही पनि घर त जसरी पुग्न पनि हुन्छ ल अब मेनी एकेर वान्स मोर घरको सबै त्यही हो अब घर जानु होइन घर घर समस्याहरू यताउता हुन्छ अब त्यो टार्नु आउनु होइन त्यही नै सबभन्दा ठुलो आफैसँग भएको साइकल रेन्टमा लगाएर होइन कामलाई दाउमा लगाएर त्यो पाउन पऱ्यो समयले त्यस्तै बनाएको के छ कि अब 1 महिना मात्रै काम गरेर टर्मिनेट नै हुन्छ कहिले कामै गर्नु पाउँदैन त्यसरी त हुँदैन काम गर्ने हो भनेर हो त्यही त मैले तपाईँले रिजाइन नदिनु रिजाइन भएपछि काम गर्न पाउँदैन छुट्टी लिनु भनेको हो नि त अब समस्या जान लानु तपाईँ काम छोडेर जानु लागेको होइन नि त होइन केही छैन साथी र अब चाहिँ मैले उसलाई बुकिङ पठाउँ बुकिङ बाइक बुकिङ गरेर उसलाई पठाइदिनु पर्नेछ र बाइक बुकिङ अब कसरी गर्छ तपाईँहरूले हेर्नु होला म चाहिँ यहाँ पुलचोकमा छु पुलचोकदेखि चाहिँ अब बसबारसम्मको कसरी बाइक बुकिङ गर्छ सो तपाईँहरूले त्याउनुहोस् है त साथीहरू जुन तपाईँहरूले चाहिँ अब अर्डर गर्नको लागि चाहिँ पठाउँ एपमा जानु होला तपाईँहरूले चाहिँ बाइक बुकिङ गर्न सक्नुहुन्छ कार बुकिङ गर्न सक्नुहुन्छ फुड बुकिङ गर्न सक्नुहुनेछ होइन हामीलाई अहिले के गर्नु पऱ्यो बाइक बुकिङ गर्न पऱ्यो अब कहाँसम्मको लोकेसन हालेर कहाँबाट जानु पऱ्यो भन्दाखेरि चाहिँ हामी यहाँनिर छौँ हो लबिङ मलनिर छ अब सर्च डिस्टेन्स छ अब सर्चमा गएर चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि कहाँसम्म जाने हो त्यहाँसम्म जानु पऱ्यो तिमी बसपार जानु पऱ्यो होइन बस स्ट्यान्ड बसपार सर्च गरे नि आउँछ होला सायद मित्रनगर 29 न्यू बसपार निखिल मार्ग मित्रनगर सामाखुसी यही नि त ल यहाँनिरको लोकेसन देऊ हो यहाँनिरको बसपार्कमै हो ठ्याक्कै बसपार्कभित्र हो होइन तपाईँले सर्च गरिसकेपछि कन्फर्म रेजिस्ट्रेसन गर्नुहोला अब तपाईँको यसमा यदि प्रोमो कोड छ भने डिस्काउन्ट पाउनुहुन्छ यदि प्रोमो कोड युज छैन भने तपाईँले डिस्काउन्ट पाउनुहुन्छ अब तपाईँले देख्न सक्नुहुन्छ है 179 रुपिस चाहिँ मेरो प्राइस थियो भने डिस्काउन्ट गरेर चाहिँ 129 रुपिस चाहिँ मैले पाएको छु अब यहाँनिर फाइनल बाइक गरिसकेपछि तपाईँको राइडरले चाहिँ
एक्सेप्ट गर्नुहुन्छ अनि त्यसपछि उहाँले कल गर्नुहुन्छ र उहाँ चाहिँ यहाँसम्म आउनुहुनेछ र यो लिएर जानुहुनेछ। सो हेरौँ है, उहाँले चाहिँ अर्डर पनि कन्फर्म गर्नु भइसकेछ। अब उहाँलाई चाहिँ फोन गरेर बोलाम के अरे, उहाँ त यहीँ हुनुहुन्छ, उताबाट आउँदै हुनुहुन्छ। ल, उहाँ आइसकेपछि चाहिँ हामीले उहाँलाई कन्फर्म गरेर पठाउनु पर्ने हुन्छ है त। यसरी तपाईँहरूले पनि अर्डर गर्नु होला। पारी हुनुहुन्छ कि पारी हुनुहुन्छ? ल भिर, तिम्रो सम्पत्ति कुन कुन हो? त्यही हो त, अरू छैन? त्यो अर्को चाहिँ गाउँवालाको बुक हो। अनि त्यो भयो नि, लियो नि त, त्यो चाहिँ नलाने लाने हो। ऊ त गाउँवालाको बुक हो भन्छ, गाउँवालाको बुक चाहिँ नलानु हुँदो रहेछ कि केटा केटा होइन। ल ल ल, त्यो बोक ल, भेटौँ ल अहिले। अहिले हामी छुट्टिँदैछौँ है, छुट्टिँदैछौँ। म पनि जाने यसरी नै, नसोचेको होइन। कत्रो धेरै साथ सपोर्ट पाइरहेको छ, कत्रो धेरै हुन्छ नि आफ्नै मान्छेहरू पाइरहेको छु मैले, यही मेरो लागि ठुलो कुरा हो। म आउँछु भने आफै त नि। ल, उसलाई यसो बिदा मारी गर्दै उता बाइक आएर बसिदिएको छ, पठाइदिउँ राम्रोसँग। ल तिमी पनि उता गाउँबाट के गिफ्ट ल्याउने हामीलाई? मलाई माछा पऱ्यो त्यो के पम्प रे, क्रिस्टल क्रिस्टल पम्प छ नि होइन? हो त्यो क्रिस्टल पम्पसम्म लिएर गयो भने हामी जता फेरि पनि ल गएको छुट्यौँ ल, फेरि फेरि भेटौँ ल। आधा आधा हान्नु न, होइन आधा त हान्नु पर्दैन, तिमी खाँदै जाऊ। माया भने यस्तो हुन्छ साथीहरू, माया भनेको कहिले भाँच्ने भाँचिएन कि के भाँच्ने होइन सम्झ यसलाई, यसलाई के अन्त छ नि उडाउनै पर्छ हो। तानु तानु तानु, त्यही त पुग्दैन क्या, पुग्दैन न ताईलाई। ल ल भाइ, सम्झेँ छुट्टै मन लाग्थेन, मन छैन, आउँछु म चाँडै आउँछु, चाँडै आउँ पऱ्यो चाँडै। ल साथीहरू, जुन अब सम्झि चाहिँ कहाँ पुग्यो भन्दाखेरि चाहिँ हामीले ट्र्याक गर्न मिल्छ के अरे होइन, त्रिपुरेश्वर हुँदै यो सुनधार निक्लेर गएछन्, अब यिनीहरू यता जमल निक्लेर, ठमेल निक्लेर, सोह्र फुटे निक्लेर, अनि यता माछा पोखरी निक्लेर चाहिँ यहाँ पुग्छन् के अरे भन्दाखेरि चाहिँ मस्त गइरहेछन्। अहिले जाममा बसेको छन् जस्तो, जाममा छन्, गइरहेछ गइरहेछ त। त्यसरी चाहिँ हामीले ट्र्याक पनि गर्न सकिन्छ है त। अहिले फर्स्ट अर्डर आइसकेको छ, त्यो पनि दुईवटा अर्डर परेको छ एकैचोटि होइन, अनि यो अर्डर भनेको चाहिँ यता लबी मलको केएफसीबाट आएको छ के अरे, अनि केएफसीको सिनहरू भनेको चाहिँ अहिले यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आजको मामला रमझम भनेको चाहिँ यस्तो छ, अब यस्तो मार्केटहरू चलिरहेको छ यहाँनिर चाहिँ, जस हप्ताको दुईचोटि तिनचोटि चाहिँ यस्तै मार्केटहरू चलिरहेको हुन्छ कि होइन। ए अब किन्न त केही पनि छैन के अरे, मेरो त अब किन्न त किन्नै छ र, केही पनि किन्दिनँ होइन। जे भने मार्केटहरूमा के के छ भने देखाएको मात्र हो, तपाईँले चाहिँ भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ के अरे। ल, यता चाहिँ खाने आइटम छ, यस्तो छ यो केएफसी भइगयो, के साह्रो जाम हो यस्तो फेरि, माथि न्युरो गेटदेखि नै जाम हो के हो यो। गुड, थ्याङ्क यू, खान्छ फस्यो फस्यो लौ फस्यो फस्यो, न्यु रोडको जाममा फसेँ म त। यस्तो बिदी जान्छ साथीहरू न्यु रोडमा अहिले भनेको चाहिँ है त। अनि भिडियो बनाउन बाध्यता भयो एउटा मोमेन्ट, यस्तो सकिँदैन जाममा, गाह्रो छ गाह्रो छ साथीहरू, यस्तो छ अहिले घ्याङ्ग्याङ घ्याङ्ग्याङ बनाएर हिँड्नुपर्छ हो गाँठे। ल, मामा एकजना हुनु रहेछ, कहाँबाट कन्ट्रोल गर्ने यत्रो साधनलाई है, धौलो धौलो छिरो छिरो छिरो। ल, यहीँबाट छिराइदिएँ मैले, है छ दसैँ लाग्यो दसैँ लाग्यो, दसैँको मामा अलिअलि छोयो जस्तो छ है साथीहरू, अहिले जताततै यत्रो जाम हुन थालेको छ। ल त साथीहरू, भनेको त अहिले त दरबार मागतिर आइसकेको छु क्या अरे, दरबार मागतिर सिनहरू चाहिँ यस्तो छ अहिले, देखिन सक्ने भनेको होइन। म राइट टर्निङ लिनुपर्ने हो नि त, कहाँ लेफ्ट टर्निङबाट तेलतिर हो। अनि यही नि हो साथीहरू, उता कुमारी पाली लबी मल हुँदा हुँदै हुँदा हुँदै होइन, अर्डर चाहिँ दुई दुईवटा हानिसकेको छु के अरे, लबी मलबाट दुईवटा हान्यो होइन, अनि कुमारी पाली दुईवटा प्लानेटबाट चाहिँ दुईवटा लिएर आएँ यता टेकुतिर। अनि टेकुमा हुँदाखेरि अर्डर आएको यता दरबार मार्गबाट लानु पर्ने चाहिँ यता नयाँ बजारतिर, त्यही नै हो। अब हेरौँ यता बिरयानी बिरयानी किङमा गएर अनि के कस्तो हुन्छ प्रोसेसहरू, आजको भनेको यस्तै छ। ल, फाइनली साथीहरू, अर्डर चाहिँ फिनिस भइसकेको छ के अरे, कताबाट जाने हो यो नयाँ बजारमा आइसकेपछि चाहिँ चोकै चोक चोकै चोक छ क्या, चारैपट्टि होइन, अनि कहाँबाट जाने कताबाट निक्लिनु हुन्छ क्या, लास्टै झुकिन्छ क्या, यस्तो यस्तो बाटोहरू हुन्छ नि त। अनि जस अब फेरि ठमेल साइडमै जानुपर्ने भयो, ठमेलबाट लानु पर्ने छ उता शङ्खमूलको अर्डर आइदियो, कति मजा मात्र, यताबाट उता टोका साइड गएको भयो आज पनि, यता बुढानेलीकोट टोका टोका साइडतिर नै
बास हुन्छ होला सायद हैन मेबी तसै आउन चाहिँ ठ्याक्क 15 दिन बाँकी छ मलाई जस्तै अब मन त फुलदुली भएको होला कति पहेला हैन अब घर जान लाग्दै हुनुहुन्छ घरको अलिकति जिम्मेवारी बहन पूरा गर्ने व्यक्तिहरू हुन सक्छ हैन अनि अब दसैँ आइसकेपछि त अब के गर्ने होला खर्च कसरी जुटाउने होला हैन व्यवहार कसरी टार्ने होला भन्ने फिल हुन्छ अनि मलाई पनि त्यस्तै भइराको छ साथीहरु अब 15 दिनै बाँकी छ के भन्नाले अब 15 दिन सम्म चाहिँ अब कसरी घर जाने त भन्दाखेरि चाहिँ अब कपडा सपडा किन्न पर्यो घरतिर व्यवहारहरू हेर्न पर्यो हैन दाएँ बाएँ यताउता सबैतिर गर्न पर्यो नि त चाहिँ के मान्के कामहरू सकाउँदाखेरि त अब त्यस्तै हुन्छ नि त प्रोसेसहरू चाल्दाखेरि त अब त्यो लेट पनि हुन्छ प्लस पैसा पनि हुँदैन नि त त्यही नै अब अहिले भनेको तत्कालै भनेको चाहिँ -5 छु अब बुझ्नुस् -5 भनेको चाहिँ के हो हैन -5 छु अब त्यो -5 लाई अब 0 बनाउन पर्यो अनि त्यहाँबाट 0 बाट चाहिँ +5 10 जति बनाएर चाहिँ अनि टप लाएर चाहिँ घर जाने प्रोसेसहरु चाल्न पर्यो भनेको अब त्यस्तै छ स्थिति अहिले तत्कालै हैन त्यही भएर चाहिँ ए खण्डमा चाहिँ म सोता दिमागमा एउटा के आइडिया आयो हैन एउटा स्क्रिप्ट के म आफैले लेखेको के अनि म आफैले बनाएको स्क्रिप्ट छ के भन्दाखेरि चाहिँ सुन्न चाहनुहुन्छ अनि म आफै सोचेर म आफैले बनाएको के आफ्नै मेड इन नेपाल भनेर चाहिँ मेड इन शिव बसेल हो है त दसैँ आउन 15 दिन बाँकी छ के गर्ने होला गोजीमा सुख पैसा छैन घर कसरी जाने होला यो फिलिङ्सले चाहिँ मलाई एकदम भावुक बनायो भनौँ न होइन अब यस्तो यो 16 फुटेको बाटो 16 फुटे चोक भनेको चाहिँ यही हो के अरे साथीहरु एउटा भिडियोलाई अति हिजो आज गरे चाहिँ 3 दिन लाएर चाहिँ मैले भिडियो स्थगित गर्न लागको केरे अनि त्यही नै हो ह्याप्पी दसैँ भन्न चाहन्छु एडभान्समा अहिले देखि यो दसैँको उपलक्ष्यमा चाहिँ एउटा शायरी बनाएको थिए मैले आफैले कन्भर्ट गरेर भनौँ न एउटा दिमागमा आफूलाई परेको परिस्थितिले गर्दाखेरि किनकि घरको जेठो छोरो म अनि घरतिर पनि व्यवहार हेर्न पनि भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यस्तै सिचुएसन भएको कारणले गर्दाखेरि चाहिँ यो लेख्न पुगेको छु हुन पनि हो क्या साथीहरू किन भन्नु न अब दसैँ आउन 15 दिन बाँकी छ होइन हो नि त अब के गर्ने भइरहेको छ क्या मलाई होइन 15 दिन बाँकी छ अब के गर्ने भइरहेको छ होइन अनि गोजीमा फेरि सुक्को पैसा छैन होइन अनि घर पनि जानु पऱ्यो नि त अनि घर कसरी जाने होला त्यस्तो फिल भइरहेको थियो अनि त्यही भएर एउटा सायरी बनाइदिएको होइन दसैँ आउन 15 दिन बाँकी छ के गर्ने होला गोजीमा सुक्को पैसा छैन घर कसरी जाने होला भनेर चाहिँ त्यो भनेको छु त्यही नै हो यदि तपाईँहरूलाई पनि त्यस्तै फिल लाग्छ भने कमेन्ट गरेर भनिदिनु होला होइन के कस्तो लाग्यो मेरो सायरीहरू प्लिज तपाईँहरू पनि यदि टच हुनुहुन्छ यो सायरीमा भने प्लिज है कमेन्ट चाहिँ गरिदिनु होला अनि त्यही नै साथीहरू आजको भिडियो चाहिँ व्यस्त गरिदिन्छु के अरे मन परेमा एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि त्यही नै अब आजको भिडियो नै यस्तै नै भयो र भोलिदेखि भनेको चाहिँ अब लाइसेन्स सम्बन्धी भिडियोहरू आउँछ एक दुई दिनको लेखिदिएको ट्रायल दिएको होइन अनि भोलिदेखिको प्रोसेसहरू त्यहाँनिर छ त्यही यताउता गर्दा गर्दै अब घर जाने दिन धेरै दिन छैन अब लम्बिने दिन होइन कि छोटिने दिन आउँदैछ जति अब 15 दिनबाट 16-17 दिन होइन कि अब 14-13 हुँदैछ होइन त्यही नै हो साथीहरू अब अलिकति तनावमा पनि हुन्छ दसैँको बेलामा दशा भनेको जस्तो हो त्यही हो अब सबैजनालाई टेन्सन हुन्छ भन्ने पनि हुँदैन जुन आफू जिम्मेवारी वहन गरेर बस्नुपर्ने परिवार व्यक्तिहरूलाई चाहिँ अलिकति टेन्सन हुन्छ होइन त्यही नै ह्याप्पी दसैँ फेरि पनि सबैलाई आँटेको कामहरू पुरा होस् घर जानलाई मेरो जस्तो हालत नहोस् होइन दसैँ आउन 15 दिन बाँकी छ होइन दसैँ आउन 10 दिन बाँकी छ के गर्ने होला गोजीमा सुकको पैसा छैन घर कसरी जाने होला भन्ने त्यस्तो फिलिङ्स नगर्नुहोस् र राम्रोसँग जानुहोस् भन्दै आज